हेलो स्टुडेन्ट्स, आज चाहिँ मैले फेरि एउटा चाहिँ ट्रिग्नोमेट्रीको प्रुफ ल्याएको छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो क्लास 9, 10 दुवैको लागि छ। अब यसलाई चाहिँ म सोलुसन गर्न गइरहेको छु। यहाँनिर चाहिँ हामीलाई के भनेको छ त्यो कुराहरु चाहिँ हामी हेरौँ है त। यहाँ हामीलाई के भनेको छ भने if cos square a minus sin square a equals tan square b, prove that tan square a equals cos square b minus sin square b। यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ। त अब यहाँ चाहिँ हामीलाई चाहिँ गिभन भनेर के दिएको छ त्यो कुरा हेरौँ। हामीलाई दिएकोमा चाहिँ cos square a minus sin square a equals tan square b छ। अनि टु प्रुभ भनेर प्रुभ गर्नुपर्ने छ tan square a equals cos square b minus sin square b भनेर प्रुभ गर्नु छ। We know that। ठीक छ। अब हामीले चाहिँ जुन कन्डिसनमा दिएको छ नि जे त्यसलाई नै युज गर्नुपर्ने हुन्छ। त यो दिएको छ भनेपछि यसलाई लेखौं cos square a minus sin square a equals tan square b। ठीक छ। अब हामी हेरौं और अब यहाँ नै चाहिँ हामी cos square a यसलाई हामी यो साइड ल्याइदिउँ minus tan square b अनि इक्वल्स यसलाई म त्यो साइड लगिदिरहेछु sin square a। ठीक छ। और cos square a minus अब यो tan square b भनेको त sec square b minus 1 भनेर लेख्न सक्छौं। ठीक छ। और यो cos square a जस्ताको त्यस्तै छ माइनस यसलाई चाहिँ तोडिरहेछु। यसलाई तोड्दाखेरि हामी 1 over cos square b minus 1 भनेर लेख्न सक्छौं। ठीक छ। अब और यो cos square a minus अब यसलाई भित्रमा हामी सल्भ गरौँ 1 minus cos square b over cos square b भनेर लेख्न सक्छौं। एलसीएम लेखो है मैले। यहाँ तल केही छैन भने 1 cos square b र 1 को एलसीएम cos square b भनेपछि 1 minus cos square b। ठीक छ। अब चाहिँ हामी और अब यसको तल केही छैन भनेपछि यो 1 र cos square b दुईटैको एलसीएम लिदियौ। त एलसीएम लिँदाखेरि cos square b एलसीएम आयो भनेपछि यहाँ नै चाहिँ cos square a डट cos square b माइनस अब यतिको भ्यालु भनेको त sin square b हुन्छ इक्वल्स यो साइडको sin square a। ठीक छ। ल अब हेरौं और अब चाहिँ हाम्रो यहाँ चाहिँ क्रस मल्टिपल गर्दियौ। त cos square a cos square b minus sin square b equals sin square a dot cos square b। यसले मैले यसमा मल्टिप्लाई गर्दिए। ठीक छ यहाँसम्म। अब चाहिँ म के गर्छु भने नि दुवै साइडमा के गर्छु त cos square a ले डिभाइड गर्दिरहेछु। डिभाइडिङ both sides by cos square a we get। किन चाहिँ cos square a ले नै गर्ने भन्दाखेरि नि यहाँ हेरौं sin square a छ यसलाई cos square a ले डिभाइड गर्यो भने tan मा आउँछ जबकि हामीले tan मा ल्याउनु पर्ने थियो नि त्यही भएर चाहिँ cos square a ले डिभाइड गर्ने। अब दुवै साइडमा डिभाइड गर्दा cos square a cos square b म इन्डिभिजुअली सेपरेट पनि गर्दिरहेछु cos square a अनि माइनस sin square b डट 1 over cos square a भनेर लेख्न सक्छौं। अब यो साइडमा sin square a डट cos square b अनि बाइ cos square a। अब यो र यो कट्यो और यहाँ कति रह्यो त cos square b माइनस यतापटि रह्यो कति sin square b डट 1 by cos square a भनेको त sec square a
इक्वल्स अब sin स्क्वायर a by cos स्क्वायर a भनेको tan स्क्वायर a डट यो cos स्क्वायर b ठीक छ ल यहाँसम्ममा अहिले हामी हेरौँ हामीले यहाँसम्म सल्भ गरौँ अब यहाँ चाहिँ हाम्रो हेरौँ और cos स्क्वायर b माइनस sin स्क्वायर b अब यो sec स्क्वायर यसलाई हामी tan मा लगाउँछौं 1 प्लस tan स्क्वायर a हुन्छ अब यो जस्तो आको त्यस्तै tan स्क्वायर a डट cos स्क्वायर b और cos स्क्वायर b माइनस अब माइनस sin स्क्वायर b ले यसमा मल्टिप्लाई गर्दा sin स्क्वायर b यो माइनस sin स्क्वायर b डट tan स्क्वायर a equals tan स्क्वायर a डट cos स्क्वायर b ठीक छ और अब यो cos स्क्वायर b माइनस sin स्क्वायर b अब म यसलाई त्यो साइड लगिरहेछु यो लग्दाखेरि tan स्क्वायर a डट sin स्क्वायर b प्लस tan स्क्वायर a डट cos स्क्वायर b लेख्न सकिन्छ और cos स्क्वायर b माइनस sin स्क्वायर b इक्वल्स दुईटैमा हामी tan स्क्वायर a कमन लियो भने sin स्क्वायर b प्लस cos स्क्वायर b आउँछ और cos स्क्वायर b माइनस sin स्क्वायर b इक्वल्स tan स्क्वायर a डट यतिको भ्यालु 1 therefore tan स्क्वायर a equals cos स्क्वायर b minus sin स्क्वायर b यो हाम्रो प्रुभड यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ यो एकदमै इम्पोर्टेन्ट क्वेशन छ है प्राय एक्जाममा चाहिँ सोधिरहेको हुन्छ अनि कन्फ्युज भइरहेको हुन्छन् त्यही भएर चाहिँ मैले यसको चाहिँ भिडियो लिएर आएको छु ओके यस्तै खालका अरु कुनै क्वेशनहरु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सकिन्छ र म त्यसको चाहिँ त्यो भिडियो बनाएर चाहिँ अपलोड गर्दिनेछु ओके थ्यांक यू